जसको भिजन उसैको सरकार। उमेर पुगेपछि त वृद्ध भत्ता मात्र पाइन्छ, सत्ता पाइँदैन। एकजनालाई संसद छिर्नबाट म रोक्छु, त्यसै गरी अर्कोलाई रोक्न तपाईँ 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 देशैभरिबाट आउनुहोला, रोकौँ। बेचितीको यो मेन स्विचलाई अफ गरिदिउँ। यो आवाजलाई आवाज मात्र होइन, त्यो धुलोले छोपिएका सम्पूर्ण फाइलहरू टकटक्याएर सार्वजनिक जीवन बाँचेका हरेक मान्छेलाई छानबिनको दायरामा ल्याउन सकिएन भने हाम्रो जुनी र हाम्रो राजनीतिक यात्रा धिक्कार हुनेछ। तपाईँले मैले भन्दा पनि चर्को आवाजमा युगौँदेखि भाषणहरू सुन्दै आउनु भएको छ। आज यो दिन मलाई बोल्ने दिनु होला, तर म जब चुनावमा जानेछु म तपाईँलाई यो देशको नक्सा देखाउँछु र म भन्छु मैले देखेको देश यो हो, मेरो सपनाको देश। म तपाईँलाई नक्सा नदेखाइकन गएँ भने मलाई रिजेक्ट गर्नु होला, नदिनु होला भोट। फेसबुकको लाइकलाई भोटमा कन्भर्ट गर्नको निमित्त तपाईँलाई विश्वास दिलाउनु पर्छ। मैले टेलिभिजनको पर्दामा बोल्दाखेरि सामान्य कुरा थियो, प्रश्न सोध्ने सजिलो काम, जवाफ दिने गाह्रो कामको लागि आएको छु। मलाई विश्वास छ त्यो काम जसरी प्रश्न सोध्ने सजिलो काम थियो त्योभन्दा सजिलोसँग म सम्पन्न गर्नेछु। त्यो विश्वास, त्यो आँट, त्यो अठोट सहित म यहाँहरू समक्ष आएको छु। राज्यका निकायहरू निकम्मा भइरहँदा पनि टेलिभिजनमा बसेर चिच्याउँदा मेरो घोक्रो सुकिसकेको थियो, तर म हारेको थिइनँ। मलाई थाहा छ लामो समयदेखि धेरै राजनीतिको यात्रातर्फ लाग्नको निमित्त मलाई प्रेरणा दिइरहनु भएको थियो, तर खबरदारी गर्ने एउटा ठाउँमा पुगेर खबरदारी गर्दा सुनाउन सकिन्छ होला भन्ने मैले विश्वास लिएको थिएँ। तर त्यो विश्वास मरेको त छैन, तर धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ जसले त्यो विश्वासलाई दिगो बनाइरहनु भएको छ। हामीले जहिले पनि बेकारमा सरकारी अड्डाहरूमा झन्झट भोग्नुपर्ने अवस्था आएको छ। यहाँ ठुला ठुला आयोजना, ठुला ठुला योजना र ठुला ठुला सपनाको कुरा छोडिदिउँ हजुर। बिचौलिया रहित सरकारी अड्डा र ढिलासुस्ती नभइकन काम गरेर कसैलाई नचिनिकन जान पाए पनि आम मान्छेको जीवन सही हुन्थ्यो। यी सामान्य मुद्दाहरूमा कसैको ध्यान गएन। मलाई कुनै व्यवस्था बदल्नु छैन, मलाई तपाईँहरूको अवस्था बदल्नु छ, आम मान्छेको अवस्था बदल्नु छ। राजनीतिलाई मागी खाने भाँडो बनाएको यो विषयले असह्य भएर म राजनीतिमा प्रवेश गर्न आएको हुँ र यहाँहरूलाई म बताउँछु, जहाँ 825 सांसद छन्, 1200 आसपासका मात्र डाक्टरको दरबन्दी भएको ठाउँमा आम मान्छेले स्वास्थ्य शिक्षा कसरी पाउने? हेलिकप्टर लिएर कोही नेता आफ्नो चुनाव प्रचारमा जान्छ, मलाई आपत्ति छैन, तर हेलिकप्टरले पुस्तक पनि पठाइदिनु पर्यो, हेलिकप्टरले औषधि पनि पुऱ्याइदिनु पर्यो। आजको युगमा हेलिकप्टर चढ्नु भनेको 2-4 लाखको कुरा हो, त्यसमा मेरो कुनै पनि हिम्मती छैन, तर औषधि पनि त्यसै गरी पुग्नु पर्यो र मान्छेले उपचार पनि त्यसरी पाउनु पर्यो र विद्यार्थीहरूको लागि पुस्तक पनि त्यसै गरी पुग्नु पर्यो। राजनीतिमा पहिला चालेका छौँ भन्ने विषयमा म तपाईँलाई क्रमबद्ध रूपमा जानकारी गर्न गइरहेको छु। विशेष गरेर आम मान्छेका मुद्दाहरूले नै मलाई यसतर्फ आउन प्रेरित गर्यो। वैदेशिक रोजगारमा आफ्नो परिवार छोडेर, कलकलाउँदा केटाकेटी छोडेर, भगवान जस्ता बाआमालाई छोडेर माला र टीका लगाएर एयरपोर्टबाट परदेशी भूमिमा जाँदा एयरपोर्टबाटै ठगिएको नेपालीको समस्या मेरो समस्या हो। म ठुलो काम केही गर्न सक्दिनँ होला, तर घरदेश छोडेर परदेशमा आफ्नो परिवार पाल्न मात्रै गएको त्यो नेपालीको समस्या सुन्ने अत्यन्त चुस्त संयन्त्र बनाउने कुरा त म आज यहीँबाट घोषणा गर्न चाहन्छु। यसलाई म किन राजनीतिमा आएँ र मलाई राजनीतिमा के सुविधा थियो अथवा राजनीतिमा आउने निर्णय गर्दा के कुराहरू आएका थिए त्यसबारे पनि म छोटो जानकारी यहाँहरूलाई गराउन गइरहेको छु। विभिन्न राजनीतिक दलहरूसँगको संवाद मैले निरन्तर अगाडि नबढाएको होइन, कुराकानी नगरेको होइन। ती दलका आदरणीय नेताजीहरूलाई धन्यवाद भन्नु बाहेक केही पनि छैन, किनकि मलाई त्योभन्दा पर अब उहाँहरूबाट त्यति आशा पनि छैन र म आफ्नो यात्राको क्रममा उहाँहरूको त्यस्तो खरो आलोचक भएर पनि अब प्रस्तुत हुन चाहन्न। जति आलोचना मैले गरेँ त्यो आलोचना गरेँ। मलाई त आम सर्वसाधारणसँग सरोकार छ। परिवर्तनको यो विषय र कुनै व्यवस्था परिवर्तनको मुद्दा लिएर म यहाँहरू समक्ष आएको छैन। मलाई प्रचण्डजीसँग अथवा शेरबहादुरजीसँग अथवा अरू कुनै पनि राजनीतिक दलका नेतासँग, केपी ओलीजीसँग केही पनि प्रश्न छैन। मलाई प्रचण्डजीसँग के प्रश्न होस् र उहाँसँग भएको प्रश्न म जीवनभर गरिरहँला, जिन्दगीभरि उहाँलाई सोधुला। हिजो टेलिभिजनबाट सोधेको थिएँ, ओली संसदमा उभिएर सोधुला, तर परिवर्तन नै ल्याउँछु भनेर छातीमा गोली थाप्नको लागि म शहीद हुन्छु कामरेड भनेर
यो देशमा परिवर्तन ल्याउन नै भनेर म गोली थाप्न तयार छु, मलाई शहीद बनाइदिनुहोस् कामरेड भनेर बन्दुक बोकेर छातीमा गोली लागेको त्यो योद्धाप्रति मेरो सम्मान छ, प्रचण्डजीको प्रश्न कायम राख्छु। तर त्यो योद्धाको बलिदानको अवमूल्यन म कहिल्यै गर्ने छैन। यो देशमा भएका प्रत्येक राजनीतिक दलभित्र केही गिने चुनेका राम्रा मान्छेहरू छन्, म तिनलाई सम्मान गर्न चुक्दिन। प्रत्येक दलमा राम्रा मान्छेहरू छन्, तिनलाई सम्मान गर्न चुक्दिन। तर म तिनको आलोचना गर्न पनि किन चुक्दिन भने तिनले आफ्नो पार्टीभित्र ढाबा बोलेनन्, कुरेर बसे, पर्खेर बसे। अबको पुस्ता सबैभन्दा ठुलो नेताको मृत्युपछि अनि म त्यो ठुलो पदमा जान्छु भनेर कुरेर बस्दैन। जसको भिजन उसैको सरकार। उमेर पुगेपछि त वृद्ध भत्ता मात्र पाइन्छ, सत्ता पाइँदैन। यो देशमा पार्टीहरूको कमी भएको होइन। हामी कसरी फरक छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी कसरी फरक छ त्यो बारे बताउँछु। तर त्योभन्दा पहिला म स्वतन्त्र रूपमा उम्मेदवारी दिन चाहनुहुने क्षमतावान साथीहरूलाई यदि तपाईसँग क्षमता छ भने सबैभन्दा माथिल्लो तहसम्म पुग्ने गरी यो पार्टीमा सहभागी हुन स्वागत गर्न चाहन्छु। मैले नेतृत्व गरेर यो निर्वाचन आयोगमा दर्ता गराए तापनि क्षमतावान मान्छेलाई तपाईहरूको भोटबाट चुनेर आफूभन्दा माथि राख्न म कहिल्यै हिचकिचाउँदैन। त्यस कारणले तपाईँले समानुपातिक भोट एकट्ठा गरेर यी जति पनि तपाईँ वाक्क हुनुभएका दलहरूबाट छुटकारा पाउनको निमित्त र मेन स्विच अफ गर्नको निमित्त म सम्पूर्ण स्वतन्त्र रूपमा उम्मेदवारी दिन चाहनुहुने आदरणीय आँटिला साहसीहरूलाई खुला हृदयले स्वागत गर्न चाहन्छु। शब्दको भण्डारमा राष्ट्रिय स्वतन्त्र पार्टी मैले आफ्ना लागि होइन, ती तमाम क्षमतावान आगो लिएर उठ्न चाहेका मानिसहरूका लागि सुरुवात गराएको हुँ। जो स्वतन्त्र उम्मेदवारी दिनका लागि तम तयार भएर बस्नु भएको छ, तपाईँ स्वतन्त्रै रूपमा रहन सक्नुहुन्छ। तर एउटा झन्डा मुनि, एउटा छाता मुनि, एउटा पार्टी मुनि आउनुहोस् र आफ्नो क्षमता प्रदर्शन गरी तपाईँ नै त्यो पार्टी हाँक्न लायकसम्म बन्न सक्नुहुनेछ। म सबैलाई आह्वान गर्न चाहन्छु, कुनै पनि भातृ सङ्गठन छैन, त्यो भातृ सङ्गठनको पसल थापेर ती कार्यकर्ता पाल्नको लागि राज्य कोषको ढुकुटी खर्च गर्ने व्यवस्था गरेका छैनौँ। नो, पाइँदैन कुनै पनि। र सदस्य र फलोवर बन्न सकिनेछ र सदस्यसँग पूर्ण अधिकार रहनेछ। कार्यकर्ता भएर हिँड्नु पर्दैन। विभिन्न कार्यक्रमहरू, सिपमूलक कार्यक्रमहरूमा सहभागी हुने बाहेक तपाईँले चुनावमा भोट हाल्नु बाहेक केही पनि गर्नु पर्दैन। तपाईँसँग काम हुन्छ, गर्नका लागि काम पेसाको ग्यारेन्टी गरिदिइसकेपछि अस्पताल, स्वास्थ्य शिक्षा लगायतका विषयहरूमा यदि सही ढङ्गले काम गर्ने हो भने मानिसहरूले केही पनि गर्न पर्दैन। आफूलाई मन लागेको मान्छेलाई भोट हालिदिए मात्र पुग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यकर्ता कोही पनि हुनु पर्दैन, कसैले कसैको झोला बोक्नु पर्दैन। सही विचार होस्, तर समय समयमा यस्तै भेलाहरू आयोजना गरेर आलोचना मात्र सुन्ने सङ्गठनको चाहिँ नि हामी सोचाइमा छौँ, त्यसको अवधारणा बनाइरहेका छौँ। हामी तारिफ र वाह होइन, आलोचना सुन्नको लागि टाउन हल मिटिङहरू अनिवार्य गर्नेछौँ, जहाँ विचार प्रस्तुत गरेर आफ्नो नेतृत्वलाई खबरदारी गर्न पाइनेछ, आलोचना गर्न पाइन्छ। तारिफै नगर्ने, तारिफ गर्न नपर्ने, बचाउन नपर्ने एउटा अवधारणा हामीले लिएका छौँ र यो जानकारी मलाई दिएँ। आज यो देशका उद्योगी व्यापारीहरूले स्वतन्त्र रूपमा नियम कानुनलाई मानेर राम्रा कानुनहरूको निर्माण गराएर काम गर्न पाएको भए यो देशको इकोनोमी धेरै माथि जान्थ्यो। तर आज उहाँहरू आफ्नो फ्याक्ट्रीमा भन्दा पनि बढी नेताहरूको चाकडीमा लाग्नुपर्ने बाध्यता आइलागेको छ। हाम्रो पार्टी आम सर्वसाधारणको सहयोग र चन्दाबाट चल्ला। कुनै पनि ठुलो व्यापारी घरानाबाट कहिल्यै पनि एक पैसा पनि हामी चन्दा लिने छैनौँ, हामीलाई दिनु पर्दैन। यो चन्दाको गन्दा धन्दा कहिल्यै पनि हामी कहाँ हुने छैन। त्यसकारणले आम सर्वसाधारण जसले सहयोग गर्न चाहनुहुन्छ, सर्वसाधारण मानिसका थोरै सहयोग धेरैजनाबाट सङ्कलन गरेर पार्टी सञ्चालन गर्ने अवधारणा बनाएका छौँ, जसलाई पूर्ण रूपमा पारदर्शी गराएर समय समयमा सम्पूर्ण जानकारी गराउनेछौँ। आजको यो कार्यक्रम पनि हामीले आफ्नै स्रोत जुटाएर जम्मा गरेको पैसा खर्च गरेका हौँ। कुनै व्यापारी घराना, कुनै ठुला उद्योगी व्यापारीबाट पैसा लिएका होइनौँ, कहिल्यै पनि लिँदैनौँ। र कसरी खर्च गर्यो भन्ने कुरा समय समयमा औपचारिक रूपमा तपाईँलाई जानकारी गराउनेछौँ। म सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ
दिदीबहिनी, आम सर्वसाधारण परिवर्तन चाहनु दाजुभाइ दिदीबहिनीहरूलाई सकेको सहयोग हामीलाई गर्नको निमित्त विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। तर कुनै पनि ठुला व्यापारी व्यवसायीहरूलाई अब हामीलाई कहिले पनि चन्दा दिनु पर्दैन, निर्धक्क भई आफ्नो व्यापार विस्तारमा लाग्नु हो र यो देशको व्यापार व्यवसाय, यो देशको उद्योग कल कारखाना धन्दा सञ्चालन गर्नको निमित्त हाम्रो तर्फबाट तपाईँलाई गर्नुपर्ने साथ सहयोग रहिरहन्छ। त्यसका लागि तपाईँले हाम्रो ढोका कहिल्यै पनि चाहनु पर्ने छैन। त्यो दिन र त्यो युगलाई अन्त्य गर्नको निमित्त हामी यहाँहरू समक्ष आएका छौँ। प्रत्येक उम्मेदवारले आफ्नो निर्वाचन क्षेत्रका जनतालाई मैले कल्पना गरेको देश यो हुनेछ, मैले जिते भने यो गर्छु भनेर आफ्नो ब्लुप्रिन्ट देखाएर यस्तो हुनेछ भनेर विकासको मोडल, सुशासनको मोडल देखाएन भने हाम्रो पार्टी होइन जो कोहीलाई पनि भोट नदिनु होला। हात जोड्दैमा भोट माग्ने दिन गयो, दाइ दिदीलाई चाकडी गर्दैमा भोट माग्ने दिन गयो। हामी हेर्न चाहन्छौँ कि तपाईँसँग मुलुक बदल्ने होइन कि आफ्नो क्षेत्र मात्रै बदल्ने योजना कस्तो छ, त्यो योजना हेरेर मात्र भोट दिने एउटा यस्तो व्यवस्थाका लागि हामी प्रयत्नरत रहनेछौँ र सम्पूर्ण मुलुकका विभिन्न क्षेत्रहरू, प्राथमिकताका क्षेत्रहरूमा सहभागी बनेर मुलुक निर्माणमा आउनको निमित्त हामी सबैलाई आह्वान पनि गर्न चाहन्छौँ। आज पनि यो देशको, यो सहरको एउटा न एउटा गल्लीमा, त्यहाँ गल्लीमा भएको रेस्टुरेन्ट, पब अथवा विभिन्न खानालय, ती ठाउँहरूमा मुलुक निर्माणका लागि विद्वान मित्रहरूको बैठक चलेको छ। म त्यस्ता धेरै बैठकहरूमा सहभागी भएको थिएँ, तर त्यो बैठकले कहिल्यै पनि निष्कर्ष ननिकालेको देखेर दिक्क लाग्यो। अब त्यस्तो बैठक गर्नै पर्दैन, सुरुवात कसै न कसैले गर्नुपर्ने थियो। नेतृत्व अहिले सुरुवात गर्दाखेरि मैले लिएको मात्र हुँ। यहाँ जो कोही क्षमतावान मान्छे आफ्नो नेतृत्व प्रदर्शन गर्न सक्नेछ र त्यसका लागि यो प्लेटफर्म बनेको छ। कसैले यसमा आपत्ति मान्नु पर्ने छैन। यहाँ हार्ने लड्ने सुविधा तपाईँ हामीलाई छैन। एउटा व्यक्ति हारेर लडेर फरक नपर्ने भए म स्वतन्त्र रूपमा कुनै पनि ठाउँबाट उम्मेदवारी दिएर आफूलाई सुरक्षित गर्थेँ, तर हामीलाई हार्ने सुविधा छैन। राजनीति जसरी नै गर्नुपर्ने हुन्छ, राजनीति पत्रकारिता जस्तो नहुने रहेछ, राजनीति समाजसेवा जस्तो नहुने रहेछ। यो राजनीतिलाई यति धेरै राजनीति गरेर गिज्योलियो कि हामी जस्ता मान्छे, तपाईँ हामी जस्ता सर्वसाधारणको त यो पहुँचको विषय नै होइन भनेर यसलाई अचम्मको बनाइयो। त्यसो होइन। राजनीति इमान भएको हर कोहीले गर्न सक्दछ। त्यस कारणले हामी आवेशमा आएर होइन, भावनामा बगेर होइन, सुझबुझका साथ जहाँबाट तपाईँहरूको प्रतिक्रिया प्राप्त हुन्छ, जहाँ अधिकांश दर्शकहरूले मलाई मात्र होइन अब बिस्तारै यहाँ जोडिएर आउने उम्मेदवारहरूलाई रुचाउनुहुन्छ, त्यहाँ उम्मेदवारी दिन्छौँ र एकपटक यसपालि हामी त्यो मेन स्विच अफ गर्नको लागि एउटा तारको जिम्मा म लिन्छु। देशैभरिबाट एकजनालाई संसद छिर्न म रोक्छु, एकजनालाई संसद छिर्नबाट म रोक्छु। त्यसै गरी अर्कोलाई रोक्न तपाईँ देशैभरिबाट आउनुहोला, रोकौँ। बेथितीको यो मेन स्विचलाई अफ गरिदिउँ सदाका लागि। र मलाई विश्वास छ हामी त्यसका लागि तयार पनि भइसकेका छौँ। र मैले आजैबाट आफ्नो काम सुरु गर्ने निधो गरेको छु। थिङ्क ट्याङ्कका लागि विभिन्न क्षेत्रका विज्ञ विद्वानहरूलाई म एउटा इमेल यहाँ छोड्न गइरहेको छु। सम्पर्क गरेर आजैबाट थिङ्क ट्याङ्कका रूपमा काम गर्नको निमित्त आह्वान गर्न चाहन्छु। र भोलि बिहानैबाट यो देशको नक्सा कोर्न, चुनावभन्दा अगाडि कस्तो बनाउने होला भनेर प्रतिबद्धता सहित आउनेछु। मैले कल्पना गरेको देश यस्तो हो भनेर तपाईँलाई देखाएर मात्र तपाईँको भोट लिनेछु, चुक्याएर भोट लिन्न। म देश मात्र होइन, संसार भेरिरहेका आदरणीय जति पनि विद्वान विज्ञ साथीभाइहरूलाई आह्वान गर्न चाहन्छु। हामीले विगत 2 वर्षदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूबाट विभिन्न आधारभूत क्षेत्रहरूमा के गर्न सकिन्छ भनेर आइडियाको आह्वान गरेका थियौँ र हामीले एउटा खाका, एउटा सामान्य ब्लुप्रिन्ट तयार गरेका छौँ। हामीले तयार पारेको कुरा अब हामी जाँच गराउन चाहन्छौँ। त्यसका लागि म rspthinktanknepal@yahoo.com मा संसारभरि छरेर बसिरहेका नेपालीहरूलाई आह्वान गर्न चाहन्छु। राष्ट्र निर्माणमा जोडिएर हामीलाई सघाउन आउनुहोला। तपाईँको आइडियाको खाँचो हामीलाई छ। हामीले बनाएको खाका ठिक छ कि छैन तपाईँले चेक गर्नुहोला। विगत 2 वर्षदेखि हामीले विभिन्न आधारभूत क्षेत्रहरूको अध्ययन गरेका छौँ। हामीलाई rspthinktanknepal@gmail.com मा इमेल गरेर सहयोग गरिदिनु होला र तपाईँबाट सुरु भएको यो यात्रामा तपाईँलाई आह्वान गरेर हामी अगाडि बढ्छौँ र निर्वाचनभन्दा अगाडि हामीले गर्न सक्ने प्रतिबद्धताहरूबारे तपाईँलाई जानकारी हामी गराएर मात्रै तपाईँको सामुन्ने हामी आउनेछौँ।
र यो काम म आजैबाट सुरुवात गर्नेछु। यो यात्रामा सहभागी हुनुहुने र विश्वास गरेर यहाँ आउनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।